रातिको 1 बजेको छ होइन, ह्याप्पी न्यु इयरको मनाएर चाहिँ हामी गोकर्ण रिसोर्ट गोकर्ण रिसोर्ट अनि फन पार्कबाट हामी फर्किँदैछौँ। रातिको ठिक 1:05 गएको छ। यो चाहिँ हाम्रो स्यालभाइ हो, स्यालभाइ पुरै ह्याप्पी हुनु रहेछ आज। आज यी पुरै हुसु लागेको छ, पुरै केही देखिँदैन। साइडलाई भाइ गरे केही देखिरहेको छैन, पुरै अँध्यारो हुँदो रहेछ। 2 महिना पछाडि अर्को एक्सपिरियन्स गर्न पाइरहेको छु। आज रमाइलो भइरहेछ, रमाइलो त के हुनु जस एडभेन्चर लिइरहेको छु। आज राति 1 बजे यसरी बाटो हिँड्न पाउँदा तर केही देखेको छैन यी भाइदेखि भाइ। यी भाइ पनि स्यालो जस्तो हाँसिरहेछ, यी सानो कुकुर पप्पी नाचिरहेको छ एक्लै यी पाएको त पनि रमाइलो भइरहेछ। केही देखिरहेछ छैन, चाहिँ धुवा उडेको हो कि धुलो उडेको हो केही छैटला भाइ चिरिरहेको छैन। अलिअलि रुख बिरुवा पातहरू देखिरहेछ। फेरि जोडी जोडी आएछ बाइकमा, पुलिसले पक्रिँदैछ मलाई धेरै छ यिनीहरूलाई बाटोमा, सब मापसीमा छन्। त्यो 100% हो, बाटोमा पुलिसले पक्रिन्छ बलिया चोकमा। यस्तै हुँदैछ हल्का रमाइलो। एउटा स्याल भएको साथी आउँदैछ कि आँखा भालेर साइडला भाइ, अर्को आउँदैछ स्याल। सबै स्यालहरू पनि हिँड्दा हिँड्दा राति 1 बजे हिँड्दा रहेछन्। ओ टुट पर्दा अर्को स्याल आउँदैछ। यस 1 बजे राति पनि मान्छेहरू हिँड्दा रहेछ भन्ने कुरो चाहिँ आज थाहा भयो। ए अर्को स्याल भयो, सब स्यालै स्यालहरूको गिद्धै गिद्धको सरहरू छ, स्यालै स्यालको बलिया चोक। एकदम रमाइलो भइरहेछ, स्याल भाइले मलाई भिडियो गरिदिएर रहेछ। भिडियोमा चाहिँ म यहाँ देखिरहेको छु होइन, यस्तै हो हल्का रमाइलो। रमाइलो गर्नुपर्छ जिन्दगीमा, कहिले काहीँ केही नगरे पनि रमाइलो चाहिँ चाहियो हामीलाई होइन। नक्कालेर पुरै फाक अवस्था छ। अब यहाँबाट गएर फेरि अब 1 बज अब फेरि फोटो बनाइन्छ लगभग 2 घन्टा, 3 बजे सुत्ने निर्णय गरेको छु। भोलि सुत्ने होइन, भोलि दिनभरि सुत्ने बरु, भोलि रेस्ट, भोलि रमाइलो हुँदैछ। भोलि अर्को न्यु इयर हो नि त, भोलि 1 गते उहाँको क्याको भएको उहाँ उयो हो के भन्दैन यहाँ पर एरङ सादा सपुतहरू त्यहाँ हामी जाँदैनौँ। त्यहाँ इन्भाइट चाहिँ आएको थियो, हामी जान भ्याउँदैनौँ, फोटो एडिटिङको काम व्यस्त कारणले गर्दा अब टाइम एकदम हामीसँग कम छ। ओभर हुन्छ लागिरहेको छ, केही देखिरहेको छैन, एकदम डरलाग्दो अवस्था छ। यहाँ पनि हिउँ परे जस्तो भइरहेछ, हिउँ पर्न माग्छ। यस्तै हल्का